नमस्ते अनि धेरै धेरै स्वागत छ एजुकेसन नेपालमा बिजनेस स्टडिज क्लास 12 मोडल क्वेसन न्यू सिलेबस 2079 ल्याएर आएको छु। निकै नै मेहनत गरेर बनाएको भिडियो हो। लाइक शेयर सब्स्क्राइब कमेन्ट गरिदिनु होला। ग्रुप ए मा रहेको छ व्यवस्थापन भनेको के हो। पूर्व निर्धारित उद्देश्य हासिल गर्नको लागि कुनै पनि संस्था वा कम्पनीमा मानवीय एवं गैर मानवीय स्रोत साधनको परिचालन, योजना निर्माण, संगठन, कर्मचारी व्यवस्थापन, नेतृत्व, समन्वय, नियन्त्रण आदि जस्ता कार्यलाई व्यवस्थापन भनिन्छ। योजनाका कुनै दुई महत्त्व लेख्नुहोस्। योजनाका कुनै दुई महत्त्वहरू यस प्रकार छन्। योजनाले निश्चितता घटाउने काम गर्दछ। योजना संस्थाको उद्देश्य केन्द्रित हुन्छ। 3 नम्बरमा रहेको छ व्यवस्थापकीय निर्णयको प्रकार उल्लेख गर्नुहोस्। उत्तर: व्यवस्थापकीय निर्णयको कुनै दुई प्रकार यस प्रकार छन्। कार्यक्रमिक निर्णय, नियमित तथा आधारभूत निर्णय। संगठनका कुनै दुई विशेषता उल्लेख गर्नुहोस्। उत्तर: संगठन लक्ष्य केन्द्रित हुन्छ। संगठन निरन्तर चलिरहने प्रक्रिया हो। 5 नम्बरमा प्रभावकारी सञ्चारका कुनै दुई महत्त्व लेख्नुहोस्। उत्तर: प्रभावकारी सञ्चारका कुनै दुई महत्त्वहरू यस प्रकार छन्। सञ्चार प्रक्रिया प्रभावकारी हुनको लागि दुईतर्फी हुनुपर्दछ। सञ्चार प्रक्रिया सर्वव्यापी प्रक्रिया हो। 6 नम्बरमा रहेको छ सुपरिवेक्षण भनेको के हो। उत्तर: सुपरिवेक्षण भनेको एक व्यवस्थापकीय कार्य हो जसले सहायक कर्मचारीहरूलाई सुम्पिएको काम नियोजित ढङ्गबाट भएको छ कि छैन भनेर रेखदेख गर्ने काम गर्दछ। 7 नम्बरमा रहेको छ उत्प्रेरणा भनेको के हो। उत्प्रेरणा भनेको व्यक्तिलाई कुनै पनि काम गर्न वा काम गर्नका लागि जगाउने काम हो। उत्प्रेरणाले गर्दा मानिसहरू उद्देश्य प्राप्तिका लागि कडा परिश्रम गर्न तत्पर हुन्छन्। 8 नम्बरमा रहेको छ द्वन्द्वका कुनै दुई नकारात्मक विशेषता लेख्नुहोस्। द्वन्द्वका कुनै दुई नकारात्मक विशेषताहरू यस प्रकार रहेका छन्। यसले तनाव सिर्जना गर्दछ। यसले मानवीय वा शारीरिक क्षति पुर्याउन सक्छ। 9 नम्बरमा रहेको छ आपूर्ति श्रृङ्खला व्यवस्थापनको कुनै दुई महत्त्व उल्लेख गर्नुहोस्। आपूर्ति श्रृङ्खला व्यवस्थापनको कुनै दुईवटा महत्त्व यस प्रकार छन्। ग्राहक सेवामा सुधार हुन्छ। लागत न्यूनीकरण गर्न सकिन्छ। प्रतिभा व्यवस्थापन सङ्गठनका लागि किन महत्त्वपूर्ण छ। प्रतिभा व्यवस्थापन सङ्गठनका लागि महत्त्वपूर्ण हुनुका कारणहरू यस प्रकार छन्। कर्मचारीलाई उत्प्रेरणा मिल्दछ। संस्थाको रणनीतिक योजना सुधार गर्न सजिलो हुन्छ। असल व्यावसायिक पत्रका गुणहरू उल्लेख गर्नुहोस्। असल व्यावसायिक पत्रका गुणहरू यस प्रकार छन्। भाषिक शुद्धता, संक्षिप्तता। ग्रुप बी मा रहेको छ 12 नम्बरमा व्यवस्थापनलाई एक कलाका रूपमा व्याख्या गर्नुहोस्। कला भन्नाले सामान्यतया कुनै पूर्व निर्धारित लक्ष्य प्राप्तिको लागि सिद्धान्त एवं नीतिलाई कुशलतापूर्वक प्रयोग गर्न जान्ने सिप हो। सामान्यतया कलाले कुनै काम कसरी गरिन्छ भन्ने कुरा बताउँछ। टेरीको विचारमा कला भनेको सिप प्रयोग गरेर पूर्व निर्धारित परिणाम प्राप्त गर्नु हो। कुनै पनि कार्य कुशलतापूर्वक सम्पन्न गर्नको लागि वा कुनै उद्देश्य प्रभावकारी ढङ्गबाट हासिल गर्नका लागि व्यावहारिक निपुणता एवं व्यक्तिगत कुशलताको आवश्यकता पर्दछ। यस सन्दर्भमा व्यवस्थापन एउटा कला हो। व्यवस्थापन कलामा निम्नलिखित विशेषता हुने भएकोले यसलाई कला भनिएको छ। व्यावहारिक ज्ञान। व्यावहारिक ज्ञान भनेको ज्ञानलाई कुशलतापूर्वक प्रयोग गर्न जान्नु हो। कुनै पनि सङ्गठनको उद्देश्य तबसम्म हासिल गर्न सकिन्न जबसम्म व्यवस्थापकमा सिद्धान्त र ज्ञानलाई सङ्गठनका समस्या समाधान गर्ने सिप कला हुँदैन। व्यक्तिगत सिप। कुनै खास मान्छेको कुनै खास समस्या समाधान गर्ने शैली हुन्छ। व्यक्ति पिच्छे फरक फरक शैली हुन्छ। ठोस परिणाम। कुनै पनि सिपको प्रयोग खास परिणाम प्राप्त गर्न गरिन्छ। सिर्जना। सिर्जना भनेको कुनै पनि नयाँ चिज उत्पादन गर्ने कला हो, सिप हो। कलाले सधैँ राम्रो र नयाँ कुरा उत्पादन गर्न खोज्दछ। यसरी विभिन्न सिप, कला आदिका कारण व्यवस्थापन एक कला हो। 13 नम्बरमा रहेको छ फाइलको प्रशासनिक व्यवस्थापनको सिद्धान्त व्याख्या गर्नुहोस्। उत्तर: प्रशासकीय व्यवस्थापनमा धेरैले योगदान पुर्याए पनि हेनरी फायलले यसलाई सर्वव्यापी एवं सर्वमान्य बनाउन सकेकाले उनीहरूलाई प्रशासकीय व्यवस्थापनको जन्मदाता मानिन्छ। उनीद्वारा प्रतिपादित सिद्धान्त नै प्रशासकीय सिद्धान्त कहलिएका छन्। फायलले सन् 1841 टु 1928 सम्म एक खानी इन्जिनियर भए तापनि उनले
आफूलाई एउटा कुशल व्यवस्थापक र उद्योगपतिका रूपमा पनि स्थापित गराएका कारणले गर्दा उनले व्यवस्थापकीय क्षेत्रमा प्रशासकीय व्यवस्थापनका सिद्धान्तहरू प्रतिपादन गरिदिए र योगदान पुर्याइदिएका छन्। हेनरी फायोलले प्रशासकीय व्यवस्थापकका 14वटा सिद्धान्तहरू प्रतिपादन गरेका छन्। उनले विकास गरेका सिद्धान्तहरू व्यवस्थापनको सम्पूर्ण तहमा लागू हुन्छ। क. श्रम विभाजन। फायोलका अनुसार श्रम विभाजन भनेको कर्मचारीलाई उनीहरूको क्षमता र दक्षताको आधारमा सङ्गठनमा काम सुम्पिनु हो। ख. अधिकार र उत्तरदायित्व। फायोलले अधिकार र उत्तरदायित्वलाई एक अर्काका पूरक मानेका छन्। उत्तरदायित्व बिनाको अधिकारले कर्मचारीलाई उत्तरदायीको प्रवृत्ति बढाउनुका साथै अधिकारको दुरुपयोगलाई निम्त्याउँछ। ग. अनुशासन। माथिल्लो अधिकारीबाट प्राप्त आज्ञा एवं अधिकारको पालना गर्नु मात्रै नभएर कर्मचारीहरूले नियममा प्रति देखाउने आस्था, अधिकार प्रतिको श्रद्धाभाव, परिश्रमी भावना एवं व्यावहारिकता हो। घ. आदेशको पालना। यो सिद्धान्तले कुनै पनि आफ्ना कामका सिलसिलामा पाउने आदेश वा निर्देशन एउटै अधिकारीबाट मात्र पाउनुपर्ने कुरालाई जनाउँदछ। अङ्ग. निर्देशनको एकरूपता। यस सिद्धान्त अनुसार सङ्गठनका सामान्य लक्ष्य एवं उद्देश्य भएका समूहगत क्रियाकलापको परिचालन एउटै योजना एवं एउटै व्यवस्थापक अन्तर्गत हुनुपर्दछ। 14 नम्बरमा रहेको छ निर्णय प्रक्रियाको बारेमा व्याख्या गर्नुहोस्। समस्या समाधानका विभिन्न सम्भाव्य विकल्पबाट सबैभन्दा उत्तम विकल्पको छनौट गर्नु नै निर्णय हो। अर्थात् कुनै पनि प्रस्तावित विषयमा छलफल गरी निष्कर्ष तथा टुङ्गोमा पुग्नुलाई निर्णय लिनु भनिन्छ। निर्णय प्रक्रियामा निम्नलिखित विशेषतामा आधारित हुन्छ। क. लक्ष्यमूलक। कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि निर्णय गर्ने गरिन्छ। गतिशील। निर्णय प्रक्रिया एक गतिशील कार्य हो। निर्णय लिँदा बदलिदो समय, प्राविधिक परिवर्तन जस्ता तत्त्वलाई मध्यनजर राख्नुपर्दछ। ग. सर्वव्यापी। निर्णय कुनै सङ्गठनको एउटा पक्ष तथा एउटा विभाग मात्रमा सीमित नभएर सङ्गठनका हरेक तह र कार्यहरूमा निहित हुन्छ। घ. निरन्तर। निर्णय प्रक्रिया निरन्तर चलिरहने प्रक्रिया हो। यो कार्य सङ्गठनको अस्तित्व रहेसम्म चलिरहन्छ। अङ्ग. छनौट प्रक्रिया। समस्या समाधानका लागि उपलब्ध विभिन्न विकल्पबाट उत्तम विकल्पको छनौट गर्नको लागि विभिन्न तत्त्वहरूलाई उचित ध्यान दिनुपर्दछ। 15 नम्बरमा रहेको छ सङ्गठन कार्यका सिद्धान्त व्याख्या गर्नुहोस्। कुनै पनि कार्य सुचारू रूपले सञ्चालन गर्नको लागि नीति तथा सिद्धान्तहरूको आवश्यकता पर्दछ। सङ्गठन कार्यका सिद्धान्तहरू विज्ञानका जस्ता सर्वमान्य छैनन्, तर यसका केही सिद्धान्तहरूको बारेमा व्यवस्थापकीय तथा अभ्यासकर्ताहरू बीच सहमति रहेको पाइन्छ। ती सिद्धान्तहरू निम्न रहेका छन्। क. उद्देश्यमा एकताको सिद्धान्त। सङ्गठनका शाखा प्रशाखा, विभाग तथा कर्मचारीहरूको उद्देश्यमा एकता हुनुपर्दछ भन्ने हो, जसबाट लक्ष्य प्राप्त गर्न सकिन्छ। ख. विशिष्टीकरणको सिद्धान्त। सङ्गठनका क्रियाकलापहरू सम्पन्न गर्नका लागि सही मानिसलाई सही समयमा उपलब्ध गराउनु पर्दछ। ग. नियन्त्रण दायराको सिद्धान्त। नियन्त्रण दायराको सिद्धान्त एक व्यवस्थापक वा सुपरिवेक्षकले सुपरिवेक्षण गर्ने मातहतका व्यक्तिहरूको सङ्ख्या हो। घ. अपवादको सिद्धान्त। यस सिद्धान्त अनुसार उच्च तहका व्यवस्थापकहरू अपवाद र सृजनशील कार्यमा संलग्न रहन्छन्। अङ्ग. आदेशमा एकताको सिद्धान्त। आदेशमा एकताको सिद्धान्त भन्नाले एक निश्चित समयमा कुनै पनि सहायक कर्मचारीले एक व्यक्ति वा अधिकारीबाट आदेश प्राप्त गर्नु र उस प्रति मात्र उत्तरदायी हुनु हो। 16 नम्बरमा एउटा कुशल व्यवस्थापक हुनको लागि के कुराको जरुरत पर्दछ? कुशल व्यवस्थापकमा हुनुपर्ने गुणहरू यस प्रकार छन्। क. व्यक्तिगत गुणहरू। ऊर्जा। एउटा नेतालाई नेतृत्वको जिम्मेवारी वहन गर्नका निम्ति धेरै समयसम्म काम गर्ने शारीरिक तागत र मानसिक सामर्थ्य आवश्यक पर्दछ। परिपक्वता। एउटा नेताले आत्मविश्वासका साथ बिना रिस राग परिपक्वता एवं विवेकी निर्णय दिनुपर्दछ। बुद्धि। एउटा कुशल नेतालाई प्रशस्त मात्रामा ज्ञान एवं बुद्धिको आवश्यकता पर्दछ। व्यवस्थापकीय गुणहरू। प्राविधिक ज्ञान। एउटा कुशल नेतामा हुनुपर्ने गुण भनेको प्राविधिक ज्ञान हो। सञ्चारको सिप। एउटा असल नेतामा कुनै पनि कुरा स्पष्ट रूपमा प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि संवाददाताको गुण पनि आवश्यक पर्दछ।
सङ्गठन क्षमता। एउटा नेताले आफ्ना मातहतका कर्मचारीलाई आफूले दिएको निर्देशनहरूलाई सही तरिकाबाट पालना गर्न लगाउने गरी सङ्गठित गर्नुपर्दछ। मानवीय सम्बन्ध नेतृत्व र मानिसहरूको व्यवहारलाई प्रभाव पार्ने प्रक्रिया हो। यसका लागि नेताले अरूसँग हार्दिक सम्बन्ध कायम गर्नुपर्दछ। 17 नम्बरमा रहेको छ, प्रभावकारी सञ्चारका लागि के कुरा आवश्यक पर्दछन्? कुनै 5 बुँदा उल्लेख गर्नुहोस्। प्रभावकारी सञ्चारका लागि आवश्यक कुराहरू यस प्रकार रहेका छन्। सङ्गठनात्मक विशेषताको सिद्धान्त। सङ्गठनमा प्रभावकारी सञ्चार प्रणालीलाई प्रभावकारी बनाउनको लागि सङ्गठनका विशेषताहरू, सङ्गठनका संरचना, प्रक्रिया तथा सङ्गठन प्रक्रिया जस्ता कुराहरूमा व्यवस्थापनले पर्याप्त समस्या उत्पन्न हुन्छ। स्पष्ट र पूर्णताको सिद्धान्त। सञ्चारको अर्को आवश्यकीय तत्त्व भनेको स्पष्ट तथा पूर्णता हो। सञ्चार प्रवाह दोहोरो, स्पष्ट, अर्थ नलाग्ने हुनुपर्दछ। विश्वासको सिद्धान्त। सञ्चारका सम्प्रेषण गर्ने पक्ष र प्राप्त गर्ने पक्षबीच आपसी सम्बन्ध विश्वासको वातावरण हुनुपर्दछ। निरन्तरताको सिद्धान्त। सङ्गठनको निर्धारित उद्देश्य हासिल गर्नका लागि सञ्चारको प्रवाह निरन्तर रूपमा हुनुपर्दछ, किनकि सङ्गठनको अस्तित्व रहेसम्म सूचना र विचारको विनिमय आवश्यक हुन्छ। 18 नम्बरमा सुपरिवेक्षणलाई प्रभाव पार्ने कुनै 5 वटा तत्त्वहरू उल्लेख गर्नुहोस्। सुपरिवेक्षण भनेको सङ्गठनका उच्च अधिकारीले मातहतका कर्मचारीहरूलाई सुम्पिएको काम नियोजित ढङ्गले पुरा भएको छ कि छैन भनेर रेखदेख गर्ने काम हो। सुपरिवेक्षकलाई प्रभाव पार्ने कुनै 5 वटा तत्त्वहरूको संक्षिप्त व्याख्या। क. नेतृत्व सिप। प्रभावकारी रूपमा सुपरिवेक्षण गर्न असल नेतामा हुनुपर्ने सिप हुन जरुरी छ। प्रभावकारी सुपरिवेक्षणमा संस्थाको सफलता निहित हुने हुँदा सुपरभाइजरले आफ्ना सहकर्मीलाई उत्प्रेरणा दिने, पथप्रदर्शन गर्ने, असल निर्देशन तथा नेतृत्व गर्ने, कुराहरूलाई बीचमा आपसी सम्बन्ध विकास गर्ने जस्ता कार्यहरू गर्नुपर्दछ। ख. सञ्चार सिप। सञ्चार भनेको विचार आदानप्रदान तथा भावना साटासाटको माध्यम हो। मातहतका कर्मचारीहरूलाई आदेश दिने, निर्देशन गर्ने तथा कार्यको बारेमा जानकारी उपलब्ध गराउन सञ्चारको आवश्यकता पर्दछ। ग. मानवीय सिप। एउटा असल सुपरिवेक्षकमा मानवीय व्यवहारको उचित ज्ञान हुन जरुरी छ। सुपरिवेक्षकले आफ्ना सहकर्मीको विचार, भावना, इच्छा तथा चाहना बुझ्न सक्नुपर्दछ। घ. निष्पक्षता। एउटा असल सुपरभाइजरले भनेको समूहको तथा सङ्गठनको अभिभावक हो। उसले आफ्ना सहकर्मीहरूलाई नातावाद तथा कृपावादको प्रयोग गरी भेदभावपूर्ण व्यवहार गर्नु हुँदैन। नियम परिधिको ज्ञान। आफूले गर्न लागेको कामप्रति सङ्गठनात्मक नीति, नियम, परम्परा, त्यसप्रतिको सरकारी प्रावधान तथा नियम कस्तो छ भन्ने बारेमा उचित ज्ञान हुन आवश्यक छ। बजार सहायक पदका लागि एउटा आवेदन पत्र लेख्नुहोस्। बजार सहायक पदका लागि लेखिएको आवेदन पत्र यस प्रकार छ। ह्युमन रिसोर्स म्यानेजर, डेट मे 2, 2022, स्प्रिदी ट्रेडिङ पिभिटी एलटिडी ले लेखेको रहेछ। यो हेर्न सक्नुहुन्छ, आफै हेर्नुहोला। Thanks for watching my video. Please like, share, comment and subscribe.